नमस्कार, यो प्रभु टेलिभिजन र प्रभु टेलिभिजनको प्रभु फुड एन्ड कल्चरमा यहाँलाई हार्दिक स्वागत छ। अहिले हामी सानेपा स्थित तेजश्री अपार्टमेन्टमा छौँ र आज यहाँहरूलाई विशेष गरिकन माछाको भेराइटिज, माछा भन्नाले साल्मन, वान अफ द भेरी पपुलर डिस अल ओभर द वर्ल्ड, र यसको लागि हामीसँग हुनुहुन्छ शेफ रमेश थापा। वेलकम टु द सो। नमस्ते। ल अब हामी विशेष गरिकन अब साल्मनको भेराइटिज यहाँलाई थाहा छ, साल्मन यु क्यान मेक विदिन अ भेरी सर्ट टाइम, र यो साल्मन कसरी पाक्छ, यसलाई योसँग हामी के दिन सक्छौँ है भन्ने बारेमा आज हाम्रा शेफ रमेश थापाले चाहिँ साल्मनको म्यारिनेसन प्रोसेसदेखि लिएर यसलाई कसरी पकाउन सकिन्छ, बनाउन सकिन्छ र वेल प्रेजेन्ट कसरी, वेल प्लेटिङ कसरी हुनसक्छ अबको प्रस्तुतिमा शेफ रमेश थापालाई यो कार्यक्रममा स्वागत। अब शेफ, सबभन्दा पहिला चाहिँ तपाईँको म्यारिनेसन साल्मनलाई कसरी म्यारिनेसन गर्नुहुन्छ? सर, म चाहिँ फर्स्ट अफ अल आई हेभ तपाईँको यो क्रस पेपरकर्न छ, सल्ट छ, यो चाहिँ हजुरको मस्टर्ड पेस्ट, अनि चप गार्लिक, अनि एक्स्ट्रा भर्जिन ओलिभ ओइल छ। यति भयो, इनफ हुन्छ हाम्रो लागि चाहिँ तपाईँको यो चाहिँ। अनि अर्को चाहिँ हामी थोरै केजन स्पाइसी पनि युज गर्छौँ। अनि यो चाहिँ किन भन्दा अलिकति नेपालीहरूको लागि चाहिँ अलिकति फ्युजन गरौँ भनेर। ओके, सो पहिला साल्मन म्यारिनेसन गरौँ। ओके सर, फर्स्ट अफ अल म चाहिँ हजुरको यो कस्टर्ड पेपरकर्न, अनि त्यसपछि हजुरको यो सल्ट, अनि त्यसपछि हजुरको यो केजन स्पाइसी थोरै, त्यसपछि यो हजुरको थोरै चाहिँ यो गार्लिक चप, अनि त्यसपछि थोरै म हजुरको यो मस्टर्ड पेस्ट राख्छु, अनि त्यसपछि मसँग हजुरको यो एक्स्ट्रा भर्जिन ओलिभ ओइल छ, यसलाई म इट्स भेरी गुड फर हेल्थ। अनि त्यसपछि हजुरको म थोरै फ्रेस हर्ब्स, यो थाइम, अलिकति म यसको लिभहरू चाहिँ युज गर्छु। यसलाई चाहिँ थोरै म चप गरेर यसलाई चाहिँ म्यारिनेट गर्छु हजुर, सफ्टली एकदमै दुवैतिर लाग्ने गरी। तपाईँको मजाले यसको चाहिँ मिक्सिङ गरिसकेपछि यसलाई चाहिँ हजुरको अब यो रेडी भयो। फिनिस। केही समय हामी यसलाई होल्ड गर्छौँ हजुर। ओके, गुड। अब हामीसँग चाहिँ अलरेडी ननस्टिक प्यान रेडी छ, त्यसमा चाहिँ थोरै म हजुरको यो एक्स्ट्रा भर्जिन ओलिभ ओइल राख्छु। यसलाई चाहिँ स्लोली अलिकति हिट अलिकति हाई गर्ने, अनि हजुरको त्यसपछि चाहिँ अब अलिकति फ्लेभरको लागि थोरै थेम, अनि हजुरको थोरै गार्लिक, थोरै फोर गार्लिक पनि राख्छौँ हामी। अब यो सँगसँगै यो हुँदैछ हजुरको, यसमा चाहिँ म अलिकति तपाईँको यो सोते भेजिटेबल पनि रेडी गर्छु। यसको लागि पनि थोरै एक्स्ट्रा भर्जिन ओलिभ ओइल, यसलाई चाहिँ म सोते गर्न गइरहेको छु। अब हजुरको यो चाहिँ यो चाहिँ मसँग चाहिँ यो ब्लान्च गरेको एस्परागस छ, हेर्नुहोस्, यो चाहिँ एकदमै भेरी गुड फर हेल्थ। अनि चेरी टोमेटो, यसको सिजनिङ चाहिँ
ओन्ली अलिकति सल्ट एन्ड पेपर अब यसमा चाहिँ थोरै हजुरको यसै बटर यो साइडमा नि मजाले चाहिँ हजुरले ग्रिल गर्नुभयो भने मजाले चाहिँ यसको पाक्ने हुन्छ त्यो चाहिँ यसरी बिस्तारै यसको चाहिँ बटर यो चाहिँ हाम्रो मेन कोर्स यसको लागि चाहिँ तपाईँको हामीसँग त्यो साइड डिस चाहिँ यसको चाहिँ यो पोलेन्टो केक यसलाई चाहिँ अलिकति हिट गर्छौँ अलमोस्ट यो सोते भेजिटेबल चाहिँ रेडी छ अब यो पनि मेरो अलमोस्ट रेडी नै भयो होइन यो पनि हिट भयो हजुरको बन्द अब म चाहिँ यसलाई चाहिँ प्लेटिङ गर्दैछु एस्परागस यसै पोलेन्टो केक हजुरको यो चाहिँ एकदमै हेल्दी यो चाहिँ हाम्रो पहिला चाहिँ अब नेपालमा चाहिँ हजुरको यो मकैको पिठोको चाहिँ अलिकति ढेँडो च्याख्ला भन्ने मात्रै गर्ने गर्दछ होइन यसैलाई चाहिँ अलिकति यो चाहिँ इटालियन फ्युजन गरेर चाहिँ विथ तपाईँको चाहिँ यो चाहिँ हजुरको पार्मिजाना चिज मसँग तपाईँको अलमोस्ट तपाईँको सालमन रेडी भएको छ यसै फ्लावर टुलिप अब यसलाई चाहिँ मलाई अलिकति नाइफको चाहिँ यो चाहिँ हाम्रो म्याङ्गो साल्सा थ्याङ्क यू सर यो चाहिँ मेरो हजुरको यो सालमन रेडी भयो मेन कोर्स अहिले यहाँ देखिरहनु भएको छ यहाँ जस्ट सालमन स्टेक अब सालमन भनेपछि एकदमै छिटो पाक्ने र माछाको एकदमै उच्च स्तरीय एउटा चाहिँ आइटमको रूपमा चाहिँ हामी सालमनलाई लिन्छौँ सालमन मोस्टली फ्रम युरोप नर्वेजियन बाट बढी मात्रामा नेपालमा र संसारभरि नै यो चाहिँ एक्सपोर्ट हुने गर्छ र भर्खर यहाँ देख्नुभयो अब प्रिपरेसन अथवा म्यारिनेसन पछि कति फास्टसँग हामी यो चिज बनाउन सक्छौँ र यो सँगसँगै हामीसँग अस्पार्गस सते गरेको पनि छ सँगसँगै पुलेन्दा छ र सँगसँगै म्याङ्गो साल्सा सहितको चाहिँ एज अ होल फुल डिस छ ओके सेफ यहाँले बनाउनु भयो अब अलिकति आफ्टर प्रेजेन्टेसन के चिज हो त यो चाहिँ हामीसँग चाहिँ हजुरको बेसिकली सालमन त मेन बेसिस भइहाल्यो हाम्रो त्यसपछि अस्पारागस अनि हामीसँग चाहिँ म्याङ्गो साल्सा म्याङ्गो प्युरी अनि त्यो पोलेन्टो केक पोलेन्टो केक चाहिँ हाम्रो नर्मली अब नेपालमा चाहिँ विशेष गरी अब मकै चाहिँ धेरै नै हुन्छ तर पनि मकैलाई चाहिँ मकैको च्याख्ला भात भनिन्छ गाउँतिर अनि पिठोको चाहिँ ढेँडो खाने गरिन्छ तर यही खाना चाहिँ फेरि अब युरोपियन अलिकति तपाईँको इटालियन पिपुलहरूले चाहिँ यसैलाई चाहिँ पोलेन्टो केक बनाएर यसमा चाहिँ अर्को यहाँ उहाँहरूले चाहिँ एड गर्ने चिज चाहिँ
पार्मिजाना चिजहरू चाहिँ एड गर्नुहुन्छ यसरी चाहिँ उहाँहरूले प्रेजेन्टेसन गरेर मजाले खानुहुन्छ यही कुरालाई चाहिँ नेपालमा पनि अलिकति फ्युजन गरेर प्रस्तुत गऱ्यौँ अब यो चाहिँ कस्तो लाग्छ हजुरको यो अब यो आम दर्शकहरूलाई विशेष गरिकन चाहिँ यो बनाउनु चाहिँ सजिलै छ होइन त एकदम यो त्यति घरमा बनाएर खान सकिन्छ मजाले सर मजाले अब हामीसँग यो इन्ग्रिडियन्ट सबै छ अलिकति एभाइलेबल जाँगर चाहियो हजुर जाँगर चाहियो दाजु यहाँ देख्नुभयो सालमन अब सालमन स्टेक इज भेरी सिम्पल टु मेक इट छिटो हामी बनाउन सक्छौँ छिटो खान सक्छौँ त्यही कारणले गर्दाखेरि र विथ एक्कम्पनिमेन्ट्स यसमा आइदर यु हेभ राइस अथवा मकै कुनै पनि कार्बोहाइड्रेट सँगसँगै अरू भेजिटेबल चिज पनि यसमा जोड्न सकिन्छ सालमन स्टेक रेडी भएको छ सो सेल वी टेस्ट नाउ प्लिज भनेपछि यो सालमन वेल कुक छ होइन वेल कुक छ टेस्ट इज भेरी गुड Look at this very crispy skin. The skin should be crispy. And this is called Polenta cake, right, chef? Yeah. And then top with gratinate with Parmigiano. So it's very famous in Italy. Let's see how is the taste.